Chị đem đây là cái gì? Sao đi cô? Masih pugen so. Dilo kan so. Cắt này. Vô. Khosan bende na. Dulu khosan ni. Seperti dulu. Wati bakso. Đi ô tiếp trên nó thành là. Khosan dulu khosan ta sana. Apa nu? Lah. Yon ji, agale na daura le na. ले mà đi đi. Pani. Baik dulu sih. Gila kan nanti balik. Por pensão, perguntar. Pouca pantang, por quê? Pouco ban mati kulau dulu. हाम्रो पहिले चाहिँ उता बेच्नु लाने भए पो कसरी हुन्छ बनाउँदाखेरि? कसो चाहिँ गर्नुपर्ने अरे Pouco ban mana. Italo na. Mami हालिदिनु हुन्छ. Ila. हैन हातबाट म त यस्तो गर्छु यस्तै यस्तो गर्छु. त गोलो गर्न त उठ्यो यस्तरी Udah dah bisa sekarang. खानु पर्दैन अरे हौ यी Bisa होला कि कस्तो? Itu dah sudah baik. कस्तो Koi. अब पानी धेरै कति निस्किने त पानी हुन्छ त्यस्तो मुन काटो बनाउनु काटोमै सजिलो हुँदैन मुन छैन छैन Asyik nak pergi sudah. लगाउन त गाह्रो हुन्छ कोदेखि बस्दै छैन हुन्छ त्यतिकै बिस्तारो अब यहाँ उठेर लाँदा छ देखि यहाँ ठिक छ बाक्लो खालको नै यो चाहिँ कता जान्छ एउटा हो भने पो विश्वास गर त आज एउटै कहाँ छ यसो छ यी नेट आँखा चाहिँ म के हो यस्तो नगन म बनाउँछु कसरी गरिदिन्छ Dulu sana. तिमीलाई
बसेको बेला खाँदैन कतातिर नातिर के पुग्यो त्यो पछाडि चिल्लो छैन खानुपर्छ अहिले पाक्यो छ तेरो बोल्दा खाँदैन नि पानी पनि धेरै पाक्यो छ पानी नै बोजूलाई अघि खाएछ Samsung boleh pakai lagi. Tapi aku Mama Mama tasih mana? जाने म त भोलि खान आएको खाएको साग खायो खोइ दिने भने हल न सकिन्छ त के मान्नु म खोइ अनि त्यसो यसो चिया खानु चिया चाहिँ भाडा भोलि पाएको चाहिँ त्यो रिसाउँदा उही यो पानी kita dulu. हुन्छ Mau. ए